हेलो फ्रेन्ड, वेलकम टु माई च्यानल। तपाईँहरू सन्चै हुनुहुन्छ होला आशा गर्दछु। र आजको स्पेसल भिडियो चाहिँ मोमो बनाउन जाँदैछु। मसरुमको मोमो बनाउन लागिरहेका छौँ र मसरुमको मोमो कस्तो के हुन्छ भिडियोको अन्तसम्म बनेर हेर्नु होला। ये तो लेटेस्ट न्यूज है। यसरी मसिनो काट्नुपर्छ मसरुमलाई हो। मसरुमको चाहिँ बेसी चाहिँ मेन चाहिँ फुल तपाईँलाई म देखाउँदैछु। जस्तै यो चाहिँ मसरुम हो हैन। मसरुमको मेन चाहिँ यो ठुलो डाक्ला चाहिँ यसलाई साइड गर्ने काटेर यसरी, त्यसपछि यसरी हल्का काटेर सानो मसिनो बारीक गरेर काट्नुको लागि चाहिँ यसरी काट्छु। तर तपाईँले कसरी बारीक गर्नुहुन्छ त्यसरी काट्दा हुन्छ तपाईँहरूले। हामी चाहिँ यसरी काट्दैछौँ सजिलो लागेर। र यसलाई अझै वास गर्नुपर्छ हो। तपाईँलाई बादमा चाहिँ देखाउँदैछु। भाइहरू मसरुम काटिसक्यो हामीले। मसरुम काटिसकेर प्याज काट्दैछौँ हामी चाहिँ भला फिलहाल हो। अलमोस्ट रेडी हुन आँटेको छ किमा चाहिँ। ल किमा बनिसकेर हामीलाई मेरिनेट गरेर त्यसपछि हामी मोमो बनाउनु तर्फमा लाग्नेछौँ हैन। र तपाईँलाई देखाउँछु, भिडियोमा बनिरहनुहोस् तपाईँहरू। र आज चाहिँ फर्स्ट टाइम मसरुमको मोमो चाहिँ कस्तो हुँदो रहेछ भन्ने एक्साइटेड भइरहेको छ हैन। यो मसरुम चाहिँ यसरी धुइधाइ पारेको छ। अब यसलाई चाहिँ यो मसरुममा चाहिँ अब धुएर राखेको छ। यसलाई चाहिँ अब मजाले मटक्क नुन हालेर चाहिँ अब धुएर चाहिँ नुन हालेर राखेको छ यसलाई। र यसलाई अब निचार्नु पर्ने छ। निचारेर चाहिँ त्यहाँदेखि प्याजसँग यो मसरुम मिक्स गर्नुपर्छ। त्यसपछि थाहै छ हैन। त्यसपछि त अझै नै मोटो सबै मोमोको बनाउने तरिका त थाहै छ तपाईँहरूलाई। सेम त्यो प्रोसेस हुन्छ। यसलाई गरेर चाहिँ बनाउनुपर्छ। हेर्दै जानु होला। तर अब सबै काटकुट गरिसकेर अब यी मसरुमसँग प्याजसँग हो मेरिनेट भयो। र यता डल्ला पनि रेडी हुँदैछ ठक्क। अब चाहिँ बनाएर चाहिँ पाक्नुको देर छ। हेर्दै जानुहोस् मोमो कस्तो हुँदो रहेछ। रोटी बन्यो। अब ठक्क अब हालिसक्यो हो। अब रेडी हुँदैछ पाक्नु हो रेडी। अब देखा आपने म पाक्नु आँट्यो हो टक्क। यसलाई चाहिँ फुक मार्नुपर्छ यसरी हो। यसरी टल्किँदैछ। टल्किएको मतलब चाहिँ साइनिङ आएको मतलब चाहिँ पाक्यो। अब चाहिँ यामी। अब चाहिँ फाइनली मोमो रेडी भइसक्यो। यो अचार भइसक्यो। यो चाहिँ मोमो हेर रेडी। अब खाएर टेस्ट गर्ने कस्तो हुँदो रहेछ, कस्तो भएको छ। दामी टेस्ट गरेर हेर्नु। चाखेर हेर्दैछु साथीभाइहरू यो मसरुमको मोमो कस्तो भएको नि। कस्तो भयो दामी है। दामी भएको छ। दामी हुँदो रहेछ मोमो। मसरुम मोमो हल्का मसरुमको सेन्ट पनि आइरहेछ तपाईँको हो। तपाईँहरूले पनि घरमा बसेर यसरी नयाँ नयाँ चिजहरू ट्राई गर्न सक्छ मोमोभित्र। हामी जसरी गरेँ दामी लाग्यो। तपाईँलाई पनि यो मसरुमको मोमोको कस्तो लाग्छ कमेन्टमा गएर भन्नुहोस्। अब चाहिँ हामी खाने ल। बाई बाई।